नमस्कार। एजुकेसनल मेरफावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा मल्लकालीन शासकहरूको बारेबाट हामी सुरुवात गर्दैछौँ। मल्लकालका प्रथम राजा को हुन्? हरिदेव मल्ल। हरिदेव मल्लले कति वर्ष शासन गरेका थिए? 15 वर्ष। विक्रम सम्वत 1258 देखि विक्रम सम्वत 1273 सम्म। हरिदेवको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1210 मा। उनको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1274 मा। राजा अरि मल्ल कुस्ती मल्लयुद्ध खेलहरूकै बेला पुत्र लाभ भएको समाचार पाएकोले आफ्नो र आफ्नो छोराको पछाडि मल्ल उपाधि राखेका थिए। अभय मल्ल। अभय मल्लका बाबुको नाम हरिदेव मल्ल हो। अभय मल्ल कहिले राजा भएका थिए? विक्रम सम्वत 1274 मा 38 वर्ष शासन गरे। 38 वर्षसम्म शासन। त्यसै गरी अभय मल्ल कहिले राजा भएका थिए? विक्रम सम्वत 1274 38 वर्षसम्म शासन। भूकम्पमा परि मर्ने राजा को हुन्? अभय मल्ल। विक्रम सम्वत 1310 को भूकम्पमा परि मरेका थिए। पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल हुन्। जयस्थिति मल्ल। समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? जयस्थिति मल्ल। जयस्थिति मल्लको विवाह कोसँग भएको थियो? राजल्ल देवीसँग। विक्रम सम्वत 1414 मा। विक्रम सम्वत 1403 मा राजल्ल देवीको जन्म कतिौं दिन उनकी आमा नायक देवीको निधन भएको थियो? 10 वर्ष। नेपालको राजगद्दीमा बस्ने पहिलो नारी को थिइन्? नायक देवी। राजा रुद्र मल्लको निधनपछि रानी देवल देवीले कसलाई राजाको उत्तराधिकारी बनाई आफै राज्य सञ्चालन गरेकी थिइन्? नायक देवी। जयस्थिति मल्ल कुन वंशका थिए? कोशी प्रदेश महिला विकासतिर सोधेको प्रश्न पनि हो यो। कर्नाट वंशका। जयस्थिति मल्लले चलाएका चलनहरू। राजघरानाको दाह संस्कारको बेला दीपक राग चलाउने राजा को हुन्? जयस्थिति मल्ल। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल हुन्। जयस्थिति मल्ल। सर्वप्रथम जग्गा धनीलाई तल्सिङ र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। ब्राह्मणलाई कति भागमा विभाजन गरेका थिए? 2 भागमा। ब्राह्मणलाई कति भागमा? 2 भागमा विभाजन गरेका थिए। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविड गरी 2 भागमा विभाजन गर्ने राजा जयस्थिति मल्ल हुन्। विवाहपछि महिलाको थर पुरुषको थरमा बदलिने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। जग्गा जमिनको नाप जाँच गर्ने र जग्गा राखी ऋण लिने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा पनि जयस्थिति मल्ल हुन्। त्यसै गरी जयस्थिति मल्लले गरेका कामहरू अब मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल। ललितपुरको कुम्बेश्वर मन्दिर र पशुपतिनाथको मन्दिर छेउमा रहेको उन्मुख भैरवको मन्दिर निर्माण गर्ने राजा को हुन्? जयस्थिति मल्ल। देवपाटन स्थित जय बागेश्वरीको मन्दिर तथा पशुपति छेउको लवकुशको मन्दिर बनाउने को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लले समाजलाई कसरी विभक्त गरेका थिए? 4 जात 18 वर्ण। जयस्थिति मल्लले उपत्यका
उपत्यकाका नेवार जातिलाई 64 जातमा विभाजन गरेका थिए। ब्राह्मण जातिलाई पचन्द्रबिन र उच्च गौण गरी 2 भागमा विभाजन गरेका थिए भने ज्यापुलाई कति जातमा विभक्त गरेका थिए भन्दाखेरि 36 जातमा। भैरवानन्द र रामाङ्क नामक नाटकका लेखक जयस्थिति मल्ल हुन्। जमिनलाई 4 भागमा अब्दल, दोहेन, सिम र चाहारमा विभाजन गर्ने राजा जयस्थिति मल्ल हुन्। एकसे मल्ल मल्लले कति वर्ष शासन गरे? 53 वर्ष, विक्रम सम्वत 1485 देखि 1538 सम्म। नेपाल उपत्यकाको सङ्गठित मल्ल राज्यका अन्तिम राजा को हुन्? एकसे मल्ल। उपत्यकाको विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को हुन्? एकसे मल्ल। नेपाल मण्डलीय स्वरूपवादी धारणा गर्ने राजा पनि एकसे मल्ल हुन्। एकसे मल्लको शासनकालपछि उपत्यका कति भागमा विभाजन गरियो? 3 भागमा, कान्तिपुर, पाटन र भातगाउँ। एकसे मल्लले कान्तिपुर उपत्यका विभाजन गर्दा कान्तिपुर रत्न मल्ललाई, पाटन रन मल्ललाई, भक्तपुर राय मल्ललाई दिएका थिए भने बनेपा कसलाई दिएका थिए? छोरी अर्मावतीलाई। एकसे मल्लले के को कस्ता चलन चलायो भन्ने र के काम गरे भन्ने सम्बन्धमा। एकसे मल्लले के कस्ता चलन चलाए र के काम गरे त? पशुपतिमा भट्टपुजारी राख्ने चलन कसले चलाएका थिए? एकसे मल्ल। संहिता पाठक ग्रन्थका रचनाकार को हुन्? एकसे मल्ल। भक्तपुरको दत्तात्रेयको मन्दिर बनाउने राजा को हुन्? एकसे मल्ल। यमलेश्वरका नामले चिनिने भीमनाथ लोकेश्वरको मूर्ति स्थापना गर्ने को हुन्? एकसे मल्ल। काठमाडौँ विभाजन पछिका 3वटा राज्यका प्रथम र अन्तिम राजाहरू है त। काठमाडौँका प्रथम राजा रत्नमल्ल, काठमाडौँका रत्नमल्ल, अन्तिम जयप्रकाश मल्ल। ललितपुर पाटनका चाहिँ रणमल्ल प्रथम चाहिँ नि, अन्तिम चाहिँ तेज नरसिंह मल्ल। भक्तपुरका भातगाउँका राय मल्ल प्रथम, अन्तिम राजा चाहिँ रणजित मल्ल। उपत्यका विभाजनपछि कान्तिपुरका केही राजाहरूबारे प्रश्नोत्तरहरू है त। प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? महेन्द्र मल्ल। महेन्द्र मल्लले कति वर्ष शासन गरे? 14 वर्ष, विक्रम सम्वत 1617 देखि विक्रम सम्वत 1631 सम्म। विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने राजा को हुन्? महेन्द्र मल्ल। तलेजु तुलजा मन्दिर, तलेजु भवानीको मन्दिर बनाउने राजा महेन्द्र मल्ल। तलेजु भवानीको मूल मन्दिर बनाउने मूल मन्दिर कहाँ रहेको छ भन्दाखेरि काठमाडौँ हनुमान ढोका दरबार परिसर तलेजु भवानीको मूल मन्दिर। तलेजुको मन्दिर कति तलाको छ? 3 तले 102 फिट। नेपालमा तुलजा भवानीलाई प्रवेश गराउने को हुन्? हरिसिंह देव, लक्ष्मी नरसिंह मल्ल। कान्तिपुरको नामाकरण कसको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्ल। बौला राजा भनेर चिनिने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। धोबीको हातबाट पानी चलाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। काजी भीम मल्लको हत्या गर्न लगाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। काष्ठमण्डपको निर्माण गर्न लगाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। काष्ठमण्डप कसले बनाएका थिए? विशेत भन्ने व्यक्तिले। काष्ठमण्डपको अर्को नाम के हो? मरुसतल। काष्ठमण्डपको क्षेत्रफल कति छ? 20 वर्ग किलोमिटर। प्रताप मल्ल। अब आफ्ना बाबुलाई थुनामा राखी आफू राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। 18 वर्षको उमेरमा विक्रम सम्वत 1698 मा प्रताप मल्ल कसका छोरा हुन्? लक्ष्मी नरसिंह मल्लका। प्रताप मल्लको जन्म कहिले भएको थियो? विक्रम सम्वत
1680। प्रताप मल्लले कति वर्ष शासन गरे? 33 वर्ष। विक्रम सम्वत विक्रम सम्वत 1698 विक्रम सम्वत 1698 देखि विक्रम सम्वत 1731 सम्म गरेका थिए। मल्ल वंशका शक्तिशाली राजा को हुन्? प्रताप मल्ल। सर्वप्रथम दूरबीन प्रयोग गर्ने मल्ल राजा को हुन्? प्रताप मल्ल, नेपालकै पहिलो व्यक्ति। प्रताप मल्ललाई दूरबीन प्रदान गर्ने व्यक्ति को हुन्? इसाई पादरी गोरबर र डोरभिल। हरिसिद्धको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। विक्रम सम्वत 1731 वैशाख 9 मा। प्रताप मल्लका क्षमताहरू। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? 15 भाषाका ज्ञाता थिए। तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। उनको पालाबाट चलेका चलनहरू। कुन राजाको पालादेखि राजपरिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न नमिल्ने चलन बस्यो? प्रताप मल्ल। डोला प्रथाको सुरुवात गर्ने राजा को हुन्? प्रताप मल्ल। कुचबिहारबाट रूपमती र राजमतीको डोला झिकाई विवाह गरे। सेतो मच्छिन्द्रनाथको यात्राको चलन चलाउने सेतो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा पनि प्रताप मल्ल नै हुन्। हनुमान ढोकाको मूर्ति काल भैरवको स्थापना गरी रानीपोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपतिको कोटलिङ्ग, दक्षिणकालीको मन्दिर निर्माण गर्ने राजा को हुन् त? प्रताप मल्ल हुन्। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा पनि प्रताप मल्ल हुन्। हनुमान ढोकाभित्र मोहन चोक, सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, प्रताप मल्ल अनि काली चोकको निर्माण गर्ने राजा पनि प्रताप मल्ल नै हुन्। छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोक पीडित भएकी रानीलाई सान्त्वना दिन रानीपोखरीको निर्माण कहिले गरे? विक्रम सम्वत 1727, नेपाल सम्वत 690 मा। रानीपोखरीको पुरानो नाम के हो? विष्णु तीर्थ। हनुमान ढोकाको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1707 मा प्रताप मल्लले गरेका थिए। प्रताप मल्लले नागार्जुनको डाँडाबाट के को मूर्ति ल्याई हनुमान ढोकामा राखेका थिए? काल भैरव। कान्तिपुरका अन्तिम राजा को हुन्? जयप्रकाश मल्ल। जयप्रकाश मल्लका बाबु को थिए भन्दाखेरि चाहिँ जगतजय मल्ल थिए। जयप्रकाश मल्लको शासनकालमा कहिलेदेखि कहिलेसम्म भइरह्यो? जयप्रकाश मल्लको शासनकाल कहिलेदेखि कहिलेसम्म रह्यो? विक्रम सम्वत 1792 देखि विक्रम सम्वत 1825। पृथ्वीनारायण शाहसँग छाता र जुत्ताको अर्थ श्रीपेच र भूमि माग्ने राजा को हुन् भन्दाखेरि जयप्रकाश मल्ल। कुन राजालाई सहयोग गर्न भनी कप्तान किनलक फौजले नेपाल आएका थिए? जयप्रकाश मल्ल। किनलक फौजले नेपाल आएका थिए जयप्रकाश मल्ललाई। अभागी राजा भनेर कसलाई चिनिन्छ? जयप्रकाश मल्ल।
इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलनको चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। बालाजुको 21 धारा तथा गोकर्णेश्वरको मन्दिर बनाउने राजा को हुन्? जयप्रकाश मल्ल। नोट, बालाजुको 22औं धारा निर्माण गर्ने रणबहादुर शाह हुन्। फेरि बालाजुको 21 धारा भन्यो भने चाहिँ जयप्रकाश मल्ल, 22औं भन्यो भने चाहिँ रणबहादुर शाह है त। विश्वकै सबैभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने राजा को हुन्? जयप्रकाश मल्ल। स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल। उपत्यका विभाजन पछिका पाटनका केही शासकहरूबारे प्रश्नोत्तर। सिद्धिनरसिंह मल्ल। पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म कहिले भयो? विक्रम सम्वत 1663 मा। सिद्धिनरसिंह मल्ल पाटनका राजा कहिले भए? विक्रम सम्वत 1678। सिद्धिनरसिंह मल्लको निधन कहिले भएको थियो? विक्रम सम्वत 1732। सिद्धिनरसिंह मल्लको निधन कहाँ भएको थियो? भारतको कश्मीरमा तीर्थ गर्न गएको बेला। चन्द्रयान व्रत गरी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। गोरखाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। 21 गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर निर्माण कसले गरेका हुन् भन्दाखेरि सिद्धिनरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1693। सिद्धिनरसिंह मल्लले प्रचलनमा ल्याएका चलनहरू। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। कार्तिक नाच नरसिंह नृत्यको चलन चलाउने राजा पनि सिद्धिनरसिंह मल्ल हुन्। श्रीनिवास मल्ल। सिद्धिनरसिंह मल्लका छोरा को थिए? श्रीनिवास मल्ल। सिद्धिनरसिंह मल्लले कसलाई राजगद्दी सुम्पी आफू राजर्षि बनेका थिए? श्रीनिवास मल्ल। श्रीनिवास मल्ल कहिलेदेखि कहिलेसम्म राजा भएका थिए? विक्रम सम्वत 1717 देखि 1741 सम्म। श्रीनिवास मल्लले आफ्नो पिता सिद्धिनरसिंह मल्लले सुरु गरेका कार्तिक नाचलाई 15 दिनबाट बढाएर कति समय बनाएका थिए? 15 दिन। योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्लको शासन कहिले सुरु भयो? विक्रम सम्वत 1741 देखि। तमाकुमा विष हालेर मारिने राजा को हुन्? योग नरेन्द्र मल्ल। हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा को हुन्? योग नरेन्द्र मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। अब रहेको छ उपत्यका विभाजन पछिका भातगाउँ भक्तपुरका केही शासकहरूबारे प्रश्नोत्तरहरू। भूपतिन्द्र मल्ल। भक्तपुर दरबार अगाडि आफ्नो शालिग बनाउने राजा को हुन्? भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्लले कति वर्ष शासन गरे? 26 वर्ष। विक्रम सम्वत 1753 देखि विक्रम सम्वत 1769 सम्म। उनको मृत्यु कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1779 मा 1779 मा। 1753 देखि विक्रम सम्वत 1779 सम्म शासन गरे। 1779 मै उनको मृत्यु भएको थियो। उषाहरण र जैमिनी भारत नामक नाटक लेख्ने राजा पनि भूपतिन्द्र मल्ल हुन्। उनले प्राप्त गरेको उपाधि कवि चूडामणि सम्राट भनी चिनिने राजा पनि भूपतिन्द्र मल्ल हुन्। उनले गरेको कामहरू। उषाहरण र जैमिनी भारत नामक नाटक लेख्ने राजा भूपतिन्द्र मल्ल हुन् भने भक्तपुरको 55 झ्याले दरबार निर्माण गर्ने राजा को हुन् भन्दाखेरि भूपतिन्द्र मल्ल। न्याथपोल मन्दिर निर्माण भैरव मन्दिर निर्माण गर्ने राजा को हुन्? भूपतिन्द्र मल्ल। जगज्योति मल्ल। जगज्योति मल्लको शासनकाल कहिलेदेखि कहिलेसम्म रह्यो? 20 वर्ष। विक्रम सम्वत 1654 देखि विक्रम सम्वत 1674 सम्म। जगज्योति मल्लको शासनकालपछि को राजा भएका थिए? नरेन्द्र मल्ल। हरगौरी विवाह कुञ्ज बिहारी नाटक सङ्गीत चन्द्र शोलक त्यसैगरी शोलक कसार सङ्ग्रह जस्ता ग्रन्थहरू कसका रचनाकार हुन्?
कसका रचना हुन् भन्दाखेरि चाहिँ हरगौरी विवाह, कुञ्ज बिहारी नाटक, सङ्गीत चन्द्र, सोलक कसार सङ्ग्रह जस्ता ग्रन्थहरू कसका रचना हुन् भन्दाखेरि जगज्योति मल्लका हुन्। रणजित मल्ल, रणजित मल्लको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1750 मङ्सिर 17 गते। झ्यालमा रङ्गिन सिसा राख्ने चलन चलाउने राजा को हुन्? रणजित मल्ल। रणजित मल्ल। शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन्? रणजित मल्ल। मध्यकालीन विभिन्न राज्यहरू। अब मध्यकालीन नेपालमा पृथ्वीनारायण शाहको पालामा आउँदा सुदूरपश्चिम क्षेत्रमा 22 राज्यहरू, मध्य क्षेत्रमा 24 राज्यहरू, काठमाडौँ उपत्यकामा 3 राज्यहरू, कान्तिपुर, पाटन र भातगाउँ थिए। पूर्वमा मकवानपुर, विजयपुर र चौडन्नी गरी 52 भन्दा बढी ससाना राज्यहरू विभाजित थियो। डोय राज्य, खस राज्य, सेन राज्य, गोरखा राज्य भन्ने थियो संस्थापक। डोय राज्यको संस्थापक चाहिँ नि नान्यदेव हुन्। नान्यदेव संस्थापक नान्यदेव। खस राज्यको चाहिँ नागराज हुन्। रुद्रसेन, सेन राज्यका चाहिँ रुद्रसेन। गोरखा राज्यका चाहिँ द्रव्य शाह हुन्। अब स्थापना विक्रम सम्वत 1154 मा डोय राज्य भयो। खस राज्य विक्रम सम्वत 1206 देखि 1206-7 तिरको कुरा हो। सेन राज्य चाहिँ नि 1518 देखि 1553 ईसातिर भनेको छ। गोरखा राज्य चाहिँ नि इस्वी सम्बन्धको कुरा होला। अनि यो विक्रम सम्वत 1616 भाद्र 25 गतेदेखि गोरखा राज्यको स्थापना भएको भन्ने हुन्छ। 1616 भाद्र 25। शासन अवधि चाहिँ 230 वर्ष डोय राज्यले भयो। खस राज्यले चाहिँ 226 वर्ष गर्यो। सेन राज्यको चाहिँ नि करिब 300 वर्ष भन्ने छ। अनि त्यसै गोरखा राज्यको चाहिँ नि 209 वर्ष भन्ने छ। अब हामी डोय राज्य तिरहुत राज्य वा कर्नाट राज्य भन्छ जसलाई। डोय राज्यका संस्थापक को हुन्? नान्यदेव। यिनी दक्षिणी भारत कर्नाटबाट नेपाल प्रवेश गरेका थिए। यिनी दक्षिण भारतका चालुक्य शासकका सेनापति थिए। चालुक्यले उत्तरी भारततर्फ विजय अभियान चलाउँदा नान्यदेव यता प्रवेश गरेका हुन्। यसलाई डोय राज्य भन्छ। कर्नाट। अब अर्को हेरौँ यहाँ। नान्यदेवले डोय राज्यको स्थापना कहिले गरे भन्दाखेरि विक्रम सम्वत 1154 साउन इस्वी सम्वत 1097 भनिएको छ। त्यसै गरेर डोय राज्यको राजधानी कहाँ रहेको थियो भन्दाखेरि चाहिँ नि डोय राज्यको राजधानी कहाँ रहेको थियो भन्दाखेरि चाहिँ सिमरौनगढ। यसको प्राचीन नाम चाहिँ सिमरा वनगढ थियो। सिमरौनगढ कहाँ पर्दछ भन्दाखेरि सिमरा बारा। डोय राज्य कति समयसम्म रह्यो भन्दाखेरि चाहिँ 230 वर्ष। विक्रम सम्वत 1384 मा पतन भयो भन्ने छ। तिरहुत अर्थात् डोयहरू कुन वंशका थिए? कर्नाट वंशका थिए। कर्नाट वंशका अन्तिम राजा को हुन्? हरिसिंह देव। मैथिली र भोजपुरी भाषाको विकास कुन समयमा भएको थियो? डोय राज्य कालमा नान्यदेवको पालामा भएको थियो मैथिली र भोजपुरी भाषाको। खस राज्य भन्ने छ। अब खस राज्यका संस्थापक को हुन् भन्दाखेरि नागराज हुन्। नागराजले खस राज्यको स्थापना कहिले गरे? विक्रम सम्वत 1206-7 तिरको कुरा हो। खस राज्यको राजधानी कहाँ रहेको थियो भन्दाखेरि सिङ्जा, जुम्लाको सिङ्जा भन्ने ठाउँमा। खसहरूले आफ्नो शासन केन्द्र गर्मीमा सिङ्जा बनाएका थिए भने जाडोमा कहाँ बनाएका थिए? दुल्लु, दैलेखको दुल्लु। सिजा कहाँ पर्दछ? जुम्लामा। जुम्लालाई तत्कालीन समयमा के भनिन्थ्यो? जालेश्वर देश। खस राज्य कति समयसम्म रह्यो भन्दाखेरि 226 वर्ष रह्यो। खसहरूको बस्ती बसेको क्षेत्रलाई के भनिन्थ्यो? खसान। खसान भनेर कुन ठाउँलाई चिनिन्छ? सिङ्जा र दुल्लु, दैलेख। खस राज्य कहाँदेखि कहाँसम्म फैलिएको थियो? पूर्वमा कास्कीकोट, पश्चिममा चाहिँ कुमाऊ गढवाल, उत्तरमा चाहिँ लद्दाख हिमाल र दक्षिणमा चाहिँ दुल्लुसम्म। परमभट्टारक महाराज धीराज परमेश्वर पदवी धारण गर्ने खस राजा को हुन् भन्दाखेरि चाहिँ क्रचल्ल हुन्। खस राज्यको सिमाना पूर्वमा गोरखासम्म पुर्याउने राजा को थिए? जितारी मल्ल। यिनी चाहिँ नि अशोक चल्लका छोरा थिए। यिनले अनन्त मल्लको पालामा काठमाडौँमा 3 पटक हमला गरेका थिए।
खस राज्य कसको पालामा आएर 2224 राज्यमा टुक्रिएको थियो? अभय मल्ल। खस राज्य टुक्रिएपछि सुदूरपश्चिममा 22 राज्यहरू भए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू बने? 24 राज्य। जुम्लाका प्रथम राजा बलि हुन् भने अन्तिम राजा को हुन्? सूर्यमान शाह। सेन राज्य। मध्यकालमा नेपालको मध्यभागमा कसको राज्य थियो भन्दाखेरि सेन वंशीहरूको। सेन राज्यका संस्थापक को हुन्? रुद्रसेन। रुद्रसेन कहाँ थिए? पाल्पा। कहाँका थिए भन्दाखेरि पाल्पाका। रुद्रसेनले शासन गर्ने दरबारको नाम के थियो? युथुनियम। सेन वंशी राज्यहरू कुन कुन थिए? पाल्पा, गुल्मी, अर्खाँची र पूर्वी नेपालका माकन्दपुर, जसलाई माकन्दपुर भन्थ्यो अहिले चाहिँ मकनपुर भन्छ, चौडन्नी, उदयपुर तथा विजयपुर, सुनसरी। बाबुराम आचार्यले यिनको शासनकाल कहिलेदेखि भएको मानेका छन्? 1518 देखि 1553 इस्वीसम्मतिर भनेका छन्। सेन वंशका सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? मुकुन्द सेन। मुकुन्द सेन धार्मिक स्वभाव भएकोले मुकुन्द सेन धार्मिक स्वभावको भएकोले यिनी के नामले विख्यात थिए? मुनि मुकुन्द सेन। यिनले पाल्पाको सेन राज्यलाई विस्तार गरी कहाँसम्म पुर्याएका थिए? उत्तरमा मुस्ताङको छेउसम्म, त्यसै गरेर छेउसम्म दक्षिण भारतको सिमानासम्म, पूर्वमा चाहिँ मोरङसम्म पुर्याएका थिए। पृथ्वीनारायण शाहले सेनवंशी राज्यहरूको कहिले विशाल नेपालमा गाभेका थिए? पृथ्वीनारायण शाहले सेनवंशी राज्यहरूलाई कहिले विशाल नेपालमा गाभेका थिए? विक्रम सम्वत 1819 गोर्खा राज्यका संस्थापक राजा को हुन्? द्रव्य शाह। द्रव्य शाहले गोर्खा राज्य कहिले विस्तार गरे? विक्रम सम्वत 1616 भाद्र 25 गते। द्रव्य शाहले गोर्खा विजय गर्नु पूर्व त्यहाँ कसले शासन गर्थे? खड्गाहरूले। गोर्खा राज्य कति वर्षसम्म कायम रह्यो? 209 वर्ष, 1616 देखि 1825 सम्म। गोर्खा राज्यका कतिजना राजाहरूले शासन गरे? 10 जना, पृथ्वीनारायण शाह सहित। बाइसे र 24 राज्य नेपाल एकीकरणसँगै विशाल नेपालमा गाभिएपछि त्यहाँका अन्तिम राजाहरू है त। अब चौडन्नीका अन्तिम राजा कर्णसेन को रहेछन्? कर्णसेन। त्यसै गरी पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेन, प्रथम राजा चाहिँ रुद्रसेन है, रुद्रसेन। त्यसै गरेर तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन, प्रथम राजा चाहिँ भृङ्गी सेन भनेको छ। लमजुङका अन्तिम राजा वीरमर्दन शाह, प्रथम राजा चाहिँ यशोब्रह्म शाह। मकनपुरका अन्तिम राजा दिग्बन्धन सेन, प्रथम राजा चाहिँ लाहोन सेन भनेको छ। कास्कीका अन्तिम राजा चाहिँ नि सिद्धिनारायण शाह, प्रथम राजा चाहिँ कुलमण्डन खान। प्युठानका अन्तिम राजा मोतीचन्द्र, पर्वतका अन्तिम राजा कीर्तिबम। गलकोटका अन्तिम राजा नौ राजा जगत मल्ल भनेको छ। जगत मल्ल। त्यसै गरी पैयुँका अन्तिम राजा चाहिँ नि नायब साहेब, आफूलाई बारुदमा विस्फोट गरी आत्महत्या गरेका नायब साहेब, पैयुँका अन्तिम राजा। अनि गरहुँका अन्तिम राजा चाहिँ शिवनारायण शाह। गुल्मीका अन्तिम राजा सिद्धि प्रताप शाह। जुम्लाका अन्तिम राजा सूर्यमान शाह, प्रथम राजा चाहिँ बलि। जाजरकोटका अन्तिम राजा स्वयंप्रकाश शाह, प्रथम राजा चाहिँ जगत सिंह है।
धन्यवाद। हामी अब अर्को श्रृङ्खलामा पाटनका 6 प्रधान सम्बन्धित र केही मध्यकालमा भएका आक्रमणहरू तथा हमलाहरूको बारेमा हामी चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।